जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुख दुख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी बर पिपलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिमी भन्दा बढी म रमाउने छु तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो हेलो एभ्रिवान नमस्कार आज चाहिँ हामी दिदी बेनाको एनिभर्सरी एटेन्ड गर्न जाँदैछौँ हामी चाहिँ टाढै भए पनि दिदी बेनाजुको एनिभर्सरी पार्टी एटेन्ड गरिरहेका छौँ त्यसको लागि धेरै धेरै खुसी लागिरहेको छ स्पेसल थ्याङ्क यू सो मच रचना दिदी र दाइले गर्दा चाहिँ यो पोसिबल भएको हो अनि त्यसपछि थ्याङ्क यू फर द्याट अनि हामीले चाहिँ जो जहाँ छौँ उहाँ सबैजनाले चाहिँ सानो सानो मिठो सम्झना पठाएका छौँ होप सबैलाई राम्रो लाग्नेछ लेट्स सी ह्याप्पी थर्ड एनिभर्सरी दिदी बेनाजु लट्स अफ लभ ह्याप्पी एनिभर्सरी बहिनी ज्वाइँ धेरै धेरै माया अनि सम्झना छ है अनि दाइ भाउजूको धेरै धेरै आशीर्वाद छ है हेलो ह्याप्पी एनिभर्सरी सुनाउनु छोरा आई लभ यु सो मच Happy anniversary, Didi Dai भन्नु दिदी बेनाजु भन्न माइला बेनाजु
ल एकदम शुभकामना फलोस् फुलोस् प्रगति गर्दै जाऊ हेलो डियर ह्याप्पी एनिभर्सरी टु बोथ अफ यू इन्भिटेसन त लगभग धेरै अगाडि नै आएको थियो यस आई एम हियर टु एटेन्ड योर एनिभर्सरी पार्टी अनि भिनाजुलाई चाहिँ एकदम धेरै धेरै थ्याङ्क यू मेरो साथीलाई यति धेरै खुसी राख्नु भएकोमा अनि कुमारी अलि छिटो भेट्नु चाहिँ पर्छ है बाई वान्स अगेन ह्याप्पी एनिभर्सरी ह्याप्पी एनिभर्सरी बहिनी ज्वाइँलाई धेरै धेरै शुभकामना र माया अनि सम्झना बाई Happy anniversary, Uncle Auntie. Bye. Happy anniversary, Uncle Auntie. May God bless you in your further journey and I hope for your better future. Bye. ह्याप्पी एनिभर्सरी दिदी भेनाजु तपाईँहरूको जिन्दगीमा एकदम खुसी मिलोस् अनि त्यसपछि थर्ड एनिभर्सरीको धेरै धेरै शुभकामना अनि नयाँ मान्छे छिटै आओस् है त ह्याप्पी एनिभर्सरी लभ यु मिस यु